हेलो एभ्रिवान नमस्ते आज हामी इन्टिग्रेसन ट्रिक बाई इलिमिनेसन मेथड एन्ड क्यालकुलेटर है हाम्रो धेरै नै इम्पोर्टेन्ट छ यो इन्ट्रान्स पोइन्ट भ्यूको लागि इन्टिग्रेसन च्याप्टर म्याक्सिमम नम्बर क्वेसनहरू यसबाट सोधिरहेको हुन्छ अब मैले यहाँ के भनेको छु इलिमिनेसन मेथड हाम्रो इलिमिनेसन मेथड भन्ने के हो चारवटा अप्सनमा हामीले कसरी दुईवटा अप्सनलाई इलिमिनेट गर्ने है अनि त्यो अप्सनलाई हामीले क्यालकुलेटरबाट कसरी सल्भ गर्ने है त मैले इन्टिग्रेसनको अझै धेरै भिडियोहरू बनाएको छु तपाईँहरू प्लेलिस्टमा गएर भिजिट भिजिट गर्नु होला र यो भिडियो चाहिँ इन्टसम्म हेर्नु होला तपाईँहरूले इन्टसम्म हेर्नुहुन्छ सबै कन्सेप्टहरू क्लियर क्लियर हुन्छ न त अलिकति कन्फ्युजन हुन्छ है अब हेरौँ त क्वेसनमा फर्स्टमा हेरौँ त आजको इन्टिग्रेसन एक्स कस टु एक्स स्क्वायर प्लस सेभेन इन्टु डिएक्स है अनि अप्सन हेरौँ त हाम्रो अप्सन एमा के भनेको छ वान बाई फोर साइन टु एक्स स्क्वायर प्लस सेभेन प्लस सी वान बाई फोर साइन थ्री एक्स स्क्वायर प्लस सेभेन प्लस सी र अप्सन सीमा के छ हाम्रो वान बाई फोर साइन टु एक्स स्क्वायर प्लस एट प्लस सी र अप्सन डीमा के छ हाम्रो वान बाई टू साइन टु एक्स स्क्वायर प्लस सेभेन प्लस सी अब मैले यहाँ के भनेको छु इलिमिनेसन मेथड है अब हेर्नु त यो हाम्रो चारवटा अप्सनलाई इलिनेट गरौँ त है यहाँ हाम्रो क्वेसनमा के भनेको छ टु एक्स स्क्वायर प्लस सेभेन अब यो हाम्रो अप्सनमा चेक गर्नुपर्छ कहाँ कहाँ हाम्रो यो टु एक्स स्क्वायर प्लस सेभेन छ हेर्नु त हाम्रो अप्सन एमा छ टु एक्स स्क्वायर प्लस सेभेन छ होइन अनि हाम्रो अप्सन बीमा चेक गर्नु त थ्री एक्स स्क्वायर प्लस सेभेन यो हाम्रो अप्सन बीसँग मिलेन हो कि अनि अप्सन सीमा पनि हेरौँ त टु एक्स स्क्वायर प्लस एट छ यहाँ यो पनि हाम्रो मिलेन हो अनि अप्सन डीमा हेरौँ त के छ टु एक्स स्क्वायर प्लस सेभेन हाम्रो यो मिल्यो यसको मतलब हाम्रो अप्सन ए एन्सर होला कि अप्सन डी एन्सर होला हाम्रो एन्सर ए नै हुनसक्छ अथवा डी नै हुनसक्छ हेर्नु त मैले बी र डी अप्सन इलिमेन्ट गरेँ हो कि न तपाईँ यस्तै कोइसनहरू इक्जाम आइरहेको हुन्छ म्याक्सिमम्सनहरू सजिलै नै हुन्छ तपाईँहरूले इन्टिग्रेसन पढ्दाखेरि सबै फर्मुलाहरू याद गर्नुपर्छ है फर्मुला बेसीमै हाम्रो क्वेसनहरू आइरह हुन्छ त्यही भएर जति फर्मुला छ हामीले सबै याद गर्नुपर्छ है त इन्टिग्रेसनको लिमिटको अब हेरौँ अब अप्सन ए र डीलाई हामीले क्यालकुलम सेट गरेर कसरी एन्सर निकाल्न सकिन्छ र यो हाम्रो एन्सर निकाल्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि अप्सनलाई हामीले डेबिट गर्नुपर्छ है अप्सन एलाई डेबिट गर्ने अप्सन डीलाई दी डेबिट गर्ने र क्वेसनलाई पनि हाम्रो भ्यालु पुट गरेर सल्भ गर्नुपर्छ हेरौँ त चेक अप्सन बाई डेबिट हामीले अप्सन एलाई के गरौँ त क्यालकुलम सेट गरौँ त हेरौँ त सुरुमा के गर्ने क्यालकुलेटर रेडियनमा हाल्ने है रेडियन कसरी हाल्ने सिफ्ट गर्ने मोड गर्ने यहाँ फोर नम्बर रेडियन छ हाम्रो रेडियनमा आउँछ है त अब हेरौँ त अनि मैले के भनेको छु अप्सनले के गर्ने डेब्युटी गर्ने सपोज मैले अप्सन ए हाम मैले अप्सन ए गरिरहेको छु यहाँ सिफ्ट यहाँ त यहाँ डेब्युटी छ हाम्रो क्लिक गरेर डेब्युटी आउँछ अनि के छ हाम्रो यहाँ क्वेसन अप्सन सेट गरौँ त यहाँ हाम्रो साइन 2 sine 2 sine 2 into x square. प्लस के छ हाम्रो सेभेन छ होइन अनि यसरी ब्र्याकेट क्लोज गर्ने अनि के छ फोर छ यहाँ अनि यहाँ हेर्नु त धेरैजना कम्फ्युज हुने यहाँ हेर्नु त यहाँ भेल्यु सेट गर्नुपर्छ एक्सिज्वल कति हाल्ने एक्सिजिकल टु वान हाल्ने है यहाँ अनि हेर्नु कति आयो हाम्रो माइनस जिरो पोइन्ट नाइन वान वान कति हाम्रो आयो यहाँ माइनस वान पोइन्ट यसको भेल्यु कति आयो हाम्रो माइनस जिरो पोइन्ट नाइन वान है हाम्रो यसको भेल्यु कति आयो अप्सन ए माइनस जिरो नाइन अब अब के गर्ने भनेपछि हाम्रो यो क्वेसन दिएको छ नि एक्स कस टु एक्स स्क्वायर प्लस है यहाँ हाम्रो सेट गर्नु र एक्स भ्याल्यु निकाल्ने है यसको भेल्यु कति आउँछ हामीले एक्स कस टु एक्स स्क्वायर प्लस सेभेनको भ्यालु कति आउँछ निकाल्नुपर्छ कसरी निकाल्ने हेर्नु त सिम्पल यहाँ सेट गर्ने के गर्नु पर्थ्यो न यहाँ हाम्रो इन्टि इंटे, इन्टिग्रेसन गर्नुपर्छ न हाम्रो यहाँ डेबिटको सिम्पल हामी भ्याल्यु सेट गर्ने एक्स कस टु इन्टु एक्स स्क्वायर प्लस के छ हाम्रो सेभेन अनि यहाँ के गर्ने क्यालक छ नि यहाँ क्लिक गर्ने एक्स भ्यालु कति हाल्ने वान हाल्ने है किनभने मैले अप्सन डीमा पनि सरी अप्सन ए चेक गर्दाखेरि वान हालेको थिएँ यहाँनिर के गर्ने वान हाल्ने अब इक्वल गरेर कति एन्सर आउँछ हेर्नु त माइनस जिरो पोइन्ट नाइन वान वान होइन कि कति आयो हाम्रो यसको एन्सर माइनस जिरो पोइन्ट नाइन वान हाम्रो के भयो अप्सन एसँग हाम्रो मिल्यो कति आइरहेको छ हेर्नु त माइनस जिरो पोइन्ट नाइन वान होइन अघिको हाम्रो अप्सन ए कति कति आएको थियो माइनस जिरो पोइन्ट नाइन वान आएको थियो होइन त हाम्रो यो क्वेसन नम्बर त्यतिकै भ्यालु आयो माइनस जिरो पोइन्ट नाइन वान हो कि त्यही भएर हाम्रो एन्सर के हुन्छ यहाँ अप्सन ए हाम्रो एन्सर हुन्छ है हाम्रो के हुन्छ अप्सन नम्बर ए के हुन्छ हाम्रो एन्सर हुन्छ तपाईँहरूले के गर्नु अप्सन डी पनि चेक गर्नु डीको भ्यालु डिफ्रेन्ट आउँछ हेर्नु त मैले यहाँ डी गरिरहेको छु चेक गरिरहेको छु डेरिभेटिभ गर्ने है अप्सनलाई जहिले के गर्ने डेरिभेटिभ गर्ने साइन टु alpha अल्फा एक्स स्क्वायर प्लस सेभेन अनि ब्राकेट क्लोज डिवाइड़ बाई कति छ हाम्रो यहाँ टु छ हाम्रो एक्सको भ्याल्यु कति हालने 1 हाल्ने है अनि कति आयो हेर्नुहोस् त यसको कति आउँछ हाम्रो माइनस वान पोइन्ट एट्टी टू त मिल्यो मिलेन ना त हाम्रो कुनसँग मिलिरहेछ अप्सन नम्बर एसँग हाम्रो मिलिरहेछ है हाम्रो के भइरहेछ हाम्रो अप्सन नम्बर एसँग मिलिरहेछ त्यही भएर हाम्रो के हुन्छ अप्सन ए हाम्रो एन्सर हुन्छ है त हाम्रो क्वेसन नम्बर वान के भयो एन्सर भयो अप्सन नम्बर ए हाम्रो एन्सर हुन्छ अब हामी नेक्स्ट क्वेसन जाउँ त क्वेसन नम्बर टुमा हेरौँ त के भनेको छ हाम्रो क्वेसन नम्बर टु टुले इन्टिग्रेसन इक पावर एक्स वान प्लस एक्स डिभाइड बाई कस स्क्वायर कस स्क्वायर इ एक पावर एक्स इन्टु एक्स होइन एक अब हेरौँ है इन्टु डिएक्स इक्वल टु कति भनेको छ हाम्रो अप्सन ए एमा के भनेको छ माइनस कट इ इन्टु एक्सको पावर एक्स प्लस सी अप्सन बीमा के छ हाम्रो टेन एक्स इन्टु इको पावर एक्स प्लस सी अप्सन सीमा के छ हाम्रो टेन इको पावर एक्स प्लस सी अप्सन डीमा के छ हाम्रो कट इको पावर एक्स प्लस सी अब हेरौँ है यो क्वेसनमा हामीले न क्यालकुलेटरको पनि हाम्रो बिना क्यालकुलेटर वेमा हामी सल्भ गर्न सकिन्छ है क्वेसनलाई डाइरेक्ट के गर्ने इलिमेन्ट मेथड युज गर्ने कसरी गर्ने हेरौँ त कसरी गर्ने हेरौँ त है यहाँ हाम्रो के छ हेरौँ त इको पावर एक्स इन्टु एक्स अप्सनमा हेरौँ के के छ इको पावर सरी इ इ इ इन्टु एक्स पावर एक्स यो अप्सन हाम्रो भएन है अप्सन बीमा हेरौँ त एक्स इन्टु इको पावर एक्स यो हाम्रो अप्सन मिलिरहेछ सपोज यो हाम्रो अप्सन मिलिरहेछ अप्सन बी हाम्रो मिलिरहेछ होइन अब हेर्नु अप्सन सीमा के छ इको पावर एक्स है यो हाम्रो एन्स हुँदैन अप्सन डीमा पनि हेरौँ त के छ इ पावर एक्स मात्र छ अब यसमा हेरौँ त हाम्रो अप्सन बीमा मात्र के छ एक्स इन्टु इक पावर एक्स एक्स इन्टु इक पावर एक्स र यहाँ हेर्नु त एक्स इन्टु इक पावर एक्स हाम्रो मात्र यो मात्र मिलिरहेछ अप्सन बी मात्र मिलिरहेछ है हाम्रो के हुन्छ अप्सन बी के हुन्छ हाम्रो एन्सर हुन्छ है त यसरी नै पनि हामी क्वेसन सल्भ गर्नु किन अब अर्को मेथड के छ हाम्रो त हेर्नु त यहाँ के छ वान बाई वान बाई कस स्क्वायर होइन यो भने कति हो सेक स्क्वायर एक्स होइन अनि टेनको डेब कति हुन्छ सेक स्क्वायर एक्स यहाँ के छ टेन छ यसरी नै हामीले के गर्न सकिन्छ एन्सर सल्भ गर्न सकिन्छ है क्वेसनलाई यसरी पनि हामीले के छ कोइसनहरूलाई सल्भ गर्न सकिन्छ इलिमिनेट गरेर है त हाम्रो यसको एन्सर कति भयो अप्सन नम्बर बी है त यहाँ हेर्ने के छ हाम्रो एक्स इन्टु इक पावर एक्स त हाम्रो कुनसँग मिलिरहेछ एक्स इन्टु इक पावर एक्स हाम्रो अप्सन बिसँग मिलिरहेछ यहाँ हेर्नु त टेन पनि छ होइन टेन किन आयो किनभने वान बाई यहाँ हेर्नु त कसो स्क्वायर एक्स भनेको कति हुन्छ सेक स्क्वायर एक्स सेक स्क्वायर डेबिट कति हुन्छ सरी टेनको डेबिट के हुन्छ सेक स्क्वायर एक्स होइन तपाईँले कहिले के गरिदिन्छ झुका झुकाउनु लागि यहाँ कट पनि दिन्छ कट एक्स इन्टु इक पावर एक्स प्लस धेरैले मिस्टेक गरेर आउँछ यहाँ होइन यहाँ नि ट्यान छ कि होइन के हुन्छ ट्यान हुन्छ कि कट हुन्छ यहाँ ट्यान हुन्छ हो किन यसरी नै हामी सल्भ गर्न सकिन्छ है त यसको हाम्रो के एन्सर हुन्छ अप्सन नम्बर बी अब हाम्रो क्वेसन नम्बर थ्रीमा जाउँ त के भनेको छ इन्टिग्रेसन सेक स्क्वायर फाइभ एक्स इन्टु डिएक्स अप्सनमा हेर्नु त के के छ अप्सन एमा हाम्रो के छ टेन एक्स प्लस सी अप्सन बीमा के छ हाम्रो वान बाई फाइभ टेन एक्स प्लस सी अप्सन सीमा के छ हाम्रो वान बाई फाइभ टेन फाइभ एक्स प्लस सी अप्सन डीमा के छ हाम्रो वान बाई फाइभ टेन स्क्वायर फाइभ एक्स प्लस सी है हाम्रो यो क्वेसन पनि हाम्रो इलिमेसन मेथडबाट हाम्रो सल्भ गर्न सकिन्छ है क्यालकुलेटरको खासै जरुरत छैन यो क्वेसनमा पनि कसरी गर्न सकिन्छ है अब कसरी गर्ने त यो क्वेसनलाई हेरौँ त यहाँ के भनेको छ फाइभ एक्स हेरौँ है फाइभ एक्स हाम्रो क्वेसन एमा छ फाइभ एक्स छैन यो हाम्रो हुँदैन एन्सर हुँदैन है अप्सन बीमा के छ हाम्रो त टेन एक्स मात्र छ यहाँ पनि हाम्रो टेन एक्स मात्रै थियो यो पनि हाम्रो के हुन्छ एन्सर हुँदैन अब यहाँ त हाम्रो अप्सन सीमा टेन एक्स सरी फाइभ एक्स छ र अप्सन डीमा पनि हाम्रो के छ फाइभ एक्स छ त यो हाम्रो अप्सन डी पनि हुनसक्छ कि अप्सन सी पनि हुनसक्छ है हेर्नु त हामीले चारवटा अप्सनमा हामीले दुईवटा अप्सन इन्भेन्ट गऱ्यौँ अप्सन ए हामीले इन्भेन्ट गऱ्यौँ र अप्सन बी के गर्यौँ हामीले इन्भेन्ट गऱ्यौँ हाम्रो बाँकी कुन बच्यो अप्सन सी र डी अब हेरौँ है यहाँ के भनेको त सेक स्क्वायर अब यो हाम्रो सेक स्क्वायर टेनको डेब के हुन्छ हाम्रो टेनको डेबिटी भनेको हाम्रो के हो सेक स्क्वायर एक्स त्यही भएर हाम्रो यसको के हुन्छ अप्सन नम्बर सी के हुन्छ एन्सर हुन्छ होइन हेर्नु त टेनको डेबडी के हुन्छ हाम्रो सेक स्क्वायर एक्स त्यही भएर हाम्रोले एन्सर के हुन्छ अप्सन नम्बर सी वान बाई फाइभ टेन फाइभ एक्स प्लस सी अप्सनलाई के गर्ने जहिले के गर्ने डेब्युटी गर्ने है अप्सनलाई के गर्ने जहिले के गर्ने डेब्युटी गर्ने र हाम्रो क्वेसनसँग म्याच गर्ने हेरौँ त सजिलै हाम्रो एन्सर निस्कियो हाम्रो यहाँ क्यालकुलेटरमा पनि हाम्रो के हुन्छ युज हुँदैन यहाँ त्यही भएर फर्मुलाहरू सबै याद गर्ने है यसको हाम्रो एन्सर कुन भयो अप्सन नम्बर सी अप्सन नम्बर सी के हुन्छ हाम्रो एन्सर हुन्छ होइन अब नेक्स्ट क्वेसन जाउँ त क्वेसन नम्बर फोर धेरै नै इम्पोर्टेन्ट छ है यो क्वेसन नम्बर यो क्वेसन हाम्रो धेरै इम्पोर्टेन्ट छ के भनेको छ इन्टिग्रेसन एक्स माइनस वान अपन एक्स प्लस वान हेर्नुहोस् है के भनेको छ एक्स प्लस वान र एक्स माइन इन्टु एक्स माइनस टू डिएक्स अब यो क्वेसनलाई कसरी सल्भ गर्ने है पहिला के गर्ने अप्सन एलिमेन्ट गरौँ कहाँ कहाँ हाम्रो एक्स प्लस वान र कहाँ कहाँ हाम्रो एक्स माइनस टू छ हेरौँ त अप्सन एमा के छ हाम्रो एक्स प्लस वान छ एक्स माइनस टू छ होइन यो अप्सन हाम्रो हुनसक्छ अप्सन बीमा चेक गरौँ त हाम्रो एक्स प्लस वान छ एक्स माइनस थ्री छ माइनस टू छैन यो अप्सन हाम्रो हुँदैन एन्सर हुँदैन है अब अप्सन सीमा चेक गरौँ त एक्स प्लस वान छ एक्स माइनस टू छ यो हाम्रो अप्सन हुनसक्छ अप्सन डीमा हेरौँ त एक्स स्क्वायर प्लस वान एक्स माइनस थ्री त यो हाम्रोसँग मैच गरेन यो हाम्रो अप्सन हुन सक्दैन यसको मतलब हाम्रो ए र सीमा कुनै मध्येमा हाम्रो एन्सर हुनसक्छ है कि ए होला कि सी होला अब कसरी चे चेक गर्ने त मैले जहिले के भनेको थिएँ अप्सनलाई के गर्ने डेब्युटी गर्ने अप्सनलाई के गर्ने डेब्युटी गर्ने अप्सन एलाई हामीले डेब्युटी गरेर चेक गर्ने र अप्सन सीलाई के गर्ने डेरिभेटिभ गरेर चेक गर्ने है त अब कसरी गर्ने हेरौँ त चेक अप्सन बाई डेलिबुटी मैले अप्सन सीलाई अप्सन सीलाई मैले चेक गरेर राख्छु यहाँ पनि त हेरौँ है राम्रो हेरौँ क्वेसन धेरै नै इम्पोर्टेन्ट छ यहाँ के भनेको छ हाम्रो टु लग इ एक्स प्लस वान होइन त अब यो प्लस वान बाई थ्री लग इ एक्स माइनस टू अब यो अप्सनले के गर्ने हामीले डेरिभेटिभ गर्ने है यहाँ त लग एक्स प्लस वानको डेरिभ कति हुन्छ वान बाई एक्स प्लस वान होइन टु बाई थ्री इन्टु वान बाई एक्स प्लस वान किनभने अब मैले अप्सन सिलाई के गरेर छु डेरिब्युटिभ गरिरहेको छु है प्लस वान बाई थ्री इन्टु लग एक्स माइनस कति हुन्छ इन्टु वान बाई थ्री इन्टु वान बाई एक्स माइनस टू हो किन को यो फर्मुला हो त्यही भएर फर्मुलाहरू सबै याद गर्ने के हुन्छ हाम्रो अप्सन सिलगढी डेबिट गर्दाखेरि टू बाई थ्री इन्टु 1 बाई एक्स प्लस वान प्लस वान बाई थ्री इन्टु एक्स अपन एक्स माइनस टू अनि भ्यालु सल्भको कति हाम्रो एन्सर आउँछ हेर्नु त मैले यहाँ सल्भ गरेँ सल्भ गर्न त सजिलो छ सबैलाई गर्न आउँछ होला यो हाम्रो कति आयो थ्री एक्स माइनस थ्री अपन थ्री एक्स प्लस एक्स माइनस टू यहाँ यहाँबाट हामीले के गर्ने थ्री कमान लिने होइन अनि थ्री कमान लिए कति हुन्छ हाम्रो हेर्नु त एक्स माइनस वान अप्पन एक्स प्लस वान इन्टु एक्स माइनस टू अनि के हुन्छ हाम्रो हेर्नु त यो एन्सर र यो हाम्रो क्वेसनमा सोधेको मिल्यो हो कि न मिलिरहेछ त यो हाम्रो के हुन्छ अप्सन नम्बर सी के हुन्छ हाम्रो अप्सन नम्बर सी के हुन्छ भने एन्सर हुन्छ तपाईँहरूले अप्सन ए पनि चेक गर्नुला डिफ्रेन्ट भ्याल्यु आउँछ है मैले अप्सन सी मात्र यहाँ चेक गरेको छु होइन त हामीले हेर्नु त यो हाम्रोसँग मिलिरहेछ एक्स माइनस वान अपन एक्स प्लस वान इन्टु एक्स माइनस टू हेर्नुहोस् त कति हामीले बिना हेर्नु त यहाँ क्यालकुलेटर पनि हाम्रो युज भएन यहाँ है यसरी हामीले अप्सन चेक गरेर इलिमेन्ट गरेर हामीले दुईवटा अप्सन इलिमेन्ट गरेर गरे होइन अर्को दुईवटा अप्सनलाई सजिलै सल्भ गर्न सकिन्छ है हाम्रो इन्ट्रान्स यस्तै खाले क्वेसन म्याक्सिमम सोधिरहेको हुन्छ त्यही भएर यस्तो क्वेसनहरू प्र्याक्टिस गर्ने तपाईँहरूले अनि यसको एन्सर के भयो हाम्रो अप्सन नम्बर सी के हुन्छ हाम्रो एन्सर हुन्छ है केही गाह्रो भएको बेला कमेन्ट गर्नु होला भिडियो मनाउनु च्यानल सब्सक्राइब र लाइक र सेयर पनि गरिदिनु होला है त अब नेक्स्ट क्वेसन जाउँ त नम्बर फाइभ हाम्रो यो क्वेसन नम्बर फाइभ पनि हाम्रो धेरै इम्पोर्टेन्ट छ हेर्नु त कोइसन नम्बर फोर र फाइभ उस्तै छ तर इम्पोर्टेन्ट छ है के भनेको छ हाम्रो इन्टिग्रेसन एक्स अपन एक्स माइनस वान इन्टु एक्स माइनस टू इन्टु डिएक्स है अब अप्सन हेर्नु त के के भनेको छ हाम्रो अप्सन एमा के छ लग एक्स माइनस वानको हल स्क्वायर अप्पन एक्स माइनस टू अप्सन बीमा के छ लग एक्स माइनस टूको पावर टू अपन एक्स माइनस वान अप्सन सीमा के छ हाम्रो लग एक्स माइनस टूको पावर टू बाई एक्स माइनस वानको पावर टू अप्सन डीमा के छ हाम्रो लग एक्स माइनस वानको पावर टू अपन एक्स माइनस टूको पावर थ्री अब यो अप्सनलाई हेर्नु चाहिँ अप्सन सी अप्सन सरी क्वेसन नम्बर फोर र फाइभ सेम छ तर यहाँ के गरेको छ अप्सनमा हामीले चेन्ज गरिदिएको छ है यो अप्सनले पनि कसरी सल्भ गर्न सकिन्छ है अब हेर्नु यो अप्सनले इलिमेट गर्ने अप्सन डिवटा हाम्रो अप्सनले इलिमेट गर्ने यहाँ के छ हाम्रो एक्स माइनस वान र एक्स माइनस टू यसो हेर्दाखेरि हाम्रो अप्सन डी हुन सक्दैन र अप्सन सी पनि हुन सक्दैन है र हाम्रो अप्सन ए हुनसक्छ कि र बी हुनसक्छ है हो कि हाम्रो ए अप्सन हुनसक्छ अथवा हाम्रो बी हाम्रो अप्सन हाम्रो ए एन्सर हुनसक्छ होइन अब कसरी चेक गर्ने है सपोज मैले अप्सन बीलाई चेक गरिरहेको छु तपाईँले अप्सन एले चेक गर्नु होला यहाँ त अप्सन बीलाई मैले चेक गरिरहेको छु के छ लग एक्स माइनस टूको पावर टू अपन एक्स माइनस वान अनि लगको हाम्रो फर्मुला युज गर्दा के हुन्छ यहाँ हेर्नुहोस् त टू यहाँ छ नि त पावर अफ टू छ त्यहाँ हाम्रो यहाँ यहाँ आउँछ मल्टिप्लाइमा आउँछ टू इन्टु लग एक्स माइनस टू अनि के हुन्छ माइनस होइन अनि डिमिट के छ हाम्रो लग एक्स माइनस वान होइन यो त सिम्पल कुरा छ है यो त तपाईँहरू सिम्पल कुरा छ बुझ्न सक्नुहुन्छ यो के हुन्छ टु इन्टु लग एक्स माइनस टू माइनस लग एक्स माइनस वान यहाँ टू कहाँबाट आयो किन यहाँ हाम्रो हेर्नु त पावर पनि यहाँ टू छ त यो के हुन्छ मल्टिप्लाईमा जान्छ फर्मुला छ है तपाईँहरू सबै फर्मुलाहरू हेर्नु होला टु लग एक्स माइनस टू माइनस लग एक्स माइनस वान है अब हेर्नु त यसो अनि यसलाई के गर्ने हामीले अब हेर्नु त कोसन नम्बर फोरमा हामी यस्तै खाले अप्सनहरू थियो न यसलाई के गर्थ्यो हामीले डेबिटी गरेको अब यसलाई के गर्ने यसलाई के गर्ने डेबिट गर्ने है हेर्नुहोस् कति आयो हामी डेबिट गर्दाखेरि टु अप्पन एक्स माइनस टू माइनस वान अपन एक्स माइनस वान लग एक्स माइनस टू कति हुन्छ एक्स माइनस टू अनि ल एक्स माइनस वान डेब कति हुन्छ एक्स माइनस वान हो कि अनि यसलाई भ्यालु सल्भ कति एन्सर आयो हेर्नु त एक्स x एक्स माइनस टू इन्टु एक्स माइनस मिल्यो होइन हाम्रो क्वेसन के भइरहेछ म्याच गरिरहेछ है हेर्नु त हो कि यो सल्भ त गर्न सजिलो छ सबैले सबैले गर्न आउँछ लाग्यो क्वेसन होइन सल्भ गर्न सजिलो छ यो है क्या हो कि हेर्नु त एक्स अप्पन एक्स माइनस टू इन्टु एक्स माइनस वान यो हाम्रो के भइरहेछ अप्सन सरी कोसनसँग हाम्रो म्याच गरेर छ के हुन्छ हाम्रो यसको एन्सर हाम्रो यसमा के हुन्छ अप्सन नम्बर बी के हुन्छ हाम्रो एन्सर हुन्छ तपाईँहरू अप्सन ए पनि चेक गर्नु होला है डिफ्रेन्ट भ्यालु आउँछ होइन यसरी नै हामीले इलिमिनेसन मेथडबाट युज गर्न सकिन्छ यसमा हाम्रो पनि क्यालकुलेटरको युजै हुँदैन है हेर्नु त यो कोइसनमा हामीले तपाईँले यो कोइसनलाई क्यालकुलेटर वेमै सोल्भ गर्न सक्नुहुन्छ तर धेरै लेन्थी हुन्छ तपाईँले यो कोइसन नम्बर थ्री क्वेसन टू थ्री फोर फाइभ सबैले हामीले क्यालकुलेटर सल्भ गर्न सकिन्छ तर के हुन्छ अलिकति लेन्थी हुन्छ त्यही भएर एलिमिनेसन मेथड युज गर्ने र यसरी सल्भ गर्ने है अप्सनलाई हाम्रो इन्टिग्रेसनलाई के गर्ने इन् इन्टिग्रेसन पार्टको क्वेसनलाई सुरुमा अप्सनलाई चेक गर्ने इलिमिनेट गर्ने होइन त्यसपछि हाम्रो अप्सनलाई के गर्ने डेब्युट गरेर हाम्रो एन्सर निस्किन्छ भने बेस्ट वे हो त्यो हाम्रो बेस्ट वे हो त्यो सोल्भ गर्न लागि इन्ट्रान्समा है त अब यो क्वेसन पनि इम्पोर्टेन्ट छ है यो क्वेसनहरू यो क्वेसन नै इम्पोर्टेन्ट छ तपाईँहरूले आफै गर्ने र एन्सर के गर्ने कमेन्टमा कमेन्ट गर्ने एन्सर के गर्ने कमेन्ट गर्ने है त हेर्नु त इन्टिग्रेसन साइन एक्स स्क्वायर एक्स इन्टु कस एक्स इन्टु डिएक्स हाम्रो अप्सन के छ वान बाई टू कस स्क्वायर एक्स प्लस सी अप्सन बीमा के छ हाम्रो वान बाई थ्री कस क्युब एक्स प्लस सी अप्सन सीमा के छ हाम्रो वान बाई टू साइन स्क्वायर एक्स प्लस सी र अप्सन डीमा के छ हाम्रो वान बाई थ्री साइन क्युब एक्स प्लस सी डिफ्रेन्ट वेमा हाम्रो यो कोइसन सोल्भ गर्न सकिन्छ तपाईँहरूले सर्टकट ट्रिक पनि युज गर्न सक्नुहुन्छ लेट गरी पनि गर्न सकिन्छ क्यालकुलेरबाट पनि गर्न सकिन्छ है क्वेसन यो क्वेसन गर्ने है त र एन्सर चाहिँ कमेन्ट गर्नु होला तपाईँलाई मेरो भिडियो कस्तो लागिरहेछ यदि तपाईँहरूले राम्रो छ भने यो भिडियो मनमा कमेन्ट गर्नु होला फर्दर मैले भिडियोहरू बनाउने गर्छु र भिडियो मन परेन च्यानल सब्सक्राइब प्लिज सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला है त आजलाई यति नै थ्याङ्क यू